नमस्ते, हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले बुर्नाईको सिद्राको अचारको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ अचार बनाउनको लागि सामग्रीहरू तयार पारिसकेको छु। सिद्रा, अदुवा, लसुन, टमाटर, भटमास, हरियो लसुन, सुकेको खोर्सानी तयार पारिसकेको छु बनाउनको लागि। त्यसपछि प्यान बसाइसके ग्यासमाथि। तेल चाहिँ मैले तार्नको लागि राख्दैछु। सनफ्लावरको तेल राखेको हो। अब मैले सनफ्लावरको तेल तातिसक्यो। अदुवा राख्दैछु थोरै। त्यसपछि लसुन राख्दैछु, एक पोटी जति लसुन। अब मजाले फ्राई गर्नुपर्छ अदुवा लसुनलाई। सिद्राको अचार बनाउँदा चाहिँ अदुवा लसुन फ्राई गरेर बनाउँदा मिठो हुन्छ सिद्रा। अब म निकाल्दैछु, पाकिसक्यो, रातो रातो कलर भइसक्यो। अब त्यही तेलमा चाहिँ भटमास मैले एक बटुको लिएको छु। भटमासलाई फ्राई गर्नुपर्छ। भटमास चाहिँ पटपट पड्किन्छ, रातो रातो कलर हुन्छ, अनि भटमास चाहिँ पाकिसक्यो भनेर जान्नुपर्छ। रातो रातो कलर हुन्छ बुड्दा बुड्दै। यसरी भटमास पनि लगाएर खाँदा चाहिँ अचार झनै मिठो हुन्छ। सिद्राको अचार अब निकाल्नुपर्छ सबै भटमास बटुकोमा। मैले निकाली पनि सकेँ। अब त्यही तेलमा म चाहिँ खोर्सानी फ्राई गर्दैछु। यसरी खोर्सानी चाहिँ फ्राई गरेर राखेको झन् मिठो हुन्छ, मिठो बास्ना आउँछ। अचार चाहिँ पिरो पिरै मिठो हुन्छ। अब त्यही तेलमा अब म फेरि सिद्रा राख्दैछु भुट्नको लागि। मजाले फ्राई गर्नुपर्छ। ग्यासलाई चाहिँ हाई पार्नु हुँदैन। ग्यास हाई पार्यो भने चाहिँ डर छ। त्यस कारणले ग्यास चाहिँ मिडियम पारेर पकाउनु पर्छ। बिस्तारी चलाउँदै पकाउनु पर्छ। कलर चेन्ज भइसक्यो। मैले तेलबाट निकालिसकेको छु सिद्रालाई। अब सार्नको लागि रेडी। नुन स्वाद अनुसार। सिद्रामा नै नुन अलिक हुन्छ, त्यस कारणले विचार गरेर लाउनु पर्छ। त्यस कारण धुलो खोर्सानी आधी चम्चा, जिरा धनियाँको धुलो आधी चम्चा, अदुवा लसुन फ्राई गरेको राख्दैछु म। अब त्यस पछाडि चाहिँ अघि भुटेको भटमास, अब खोर्सानीलाई पनि हातले मिचेर राख्नुपर्छ, अनि खोर्सानी मजाले लाग्छ। अब हरियो पत्ता लसुन थोरै। अब मजाले मुस्नुपर्छ हातैले खोर्सानीलाई पनि। यसरी बनाउँदाखेरि चाहिँ अचार राखेर पनि खानु मिल्छ। तेल राख्दैछु म थोरै। हजुरहरूलाई काँचो मन पर्दैन भने चाहिँ यो तोरीको तेल हो, तताएर राख्न सक्नुहुन्छ। अब मजाले खोर्सानी पनि हातैले मिच्नुपर्छ। हामीले चाहिँ अचार बनाउँदाखेरि चाहिँ अब यो राखेर खानुको लागि हो भने चाहिँ प्याजहरू टमाटरहरू नमोली नै राख्न सकिन्छ, रहन्छ पनि, नभए ओसिन्छ सिद्रा। मैले चाहिँ टमाटर तावामा तेल लाएर पकाएर पिसेर थोरै गर्दै मोलेर खान्छु। अब हजुरहरूले यो चाहिँ बरु बोतलमा राखेर थोरै टमाटरसँग खानु मन लाग्छ भने चाहिँ त्यसरी खान सक्नुहुन्छ। काँचो टमाटर चाहिँ नराख्नु होला। काँचो टमाटर राख्यो भने चाहिँ सिद्रा काँचै बास्ना आउँछ। रेडी पनि भइसक्यो। हेर्नुहोस् तयारी भइसक्यो। यो चाहिँ हामीले चिउरा खानासँग खान सकिन्छ। हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरूले पनि खानुहोला। सर्भ गरेर देखाउँदैछु। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बितोस्। धन्यवाद।